ராம்சரன் சோதரிலாய் स्वागत मधेसी राष्ट्रीय मुक्ति मोर्चा नेपाल बाँकेका अध्यक्ष परमानन्द वर्मालाई म यो स्टेजमा निम्त्याउँछु। नेपाललाई मात्र होइन सम्पूर्ण विश्वलाई पराजित पाइराखेको छ र त्यस
आजको प्रतिबिम्ब मैले आज यहाँ देखिराखेको छु। खास गरी यो बाँके जिल्ला र नेपालगञ्ज नेपाली कम्युनिस्ट आन्दोलनको त्यति बोलियो थाहा होइन, किनकि हामीबारे थुप्रै भ्रम फिनाइमी गर्दथ्यो। सायद हामी कम्युनिस्टहरूको पनि विगतमा केही कमी कमजोरी रहन गएका थिए। यहाँका मधेसी जनसमुदायहरू र मुस्लिम धर्म मान्नेहरू र तराईका थारू जनसमुदायहरू बिचमा सायद हामीले आफ्नो कुराहरू फिक्रले पुर्याउन सकिरहेका थिएनौँ। तराईमा बस्नेहरू मधेसी जनसमुदायहरू र मुसलमान धर्म मान्नेहरू प्राय सबैलाई भारत तर्फबाट आएका भारतका एजेन्टहरू भन्ने यहाँका शासकहरूले प्रचार गर्ने गर्थे र त्यसलाई चिर्न हामी कम्युनिस्टहरू सफल भइरहेका थिएनौँ। त्यसैले गर्दा पनि यहाँ हामी क्रान्तिकारी कम्युनिस्टहरूको कुरा गर्न सकेको थिएन। तर आज मलाई खुसी र कमजोर के लागिरहेको छ भने यो मधेसी जनसमुदायको बाहुल्य रहेको मुस्लिम सम्प्रदायको ठुलो उपस्थित रहेको र परम्परागत रूपमा चौधरीहरूको ठुलो उपस्थित रहेको यस क्षेत्रमा यस जिल्लामा यस सहरमा पनि आज क्रान्तिकारी विचारले हामीले भन्ने गरेको मार्क्सवाद लेनिनवाद माओवाद र प्रचण्ड पथले क्रान्तिको र मुक्तिको बाटो देखाएछ र आज यो महान तपाईँहरूको उपस्थितिले हामीलाई असाध्यै ठुलो प्रेरणा दिएको छ। युद्धको सुरुवात हिंसाको सुरुवात बन्नुको सुरुवात इतिहासमा कसले गर्यो? इतिहास पल्टा हेर्नु, कहिल्यै पनि जबदेखि संसार वर्णमा विभाजित भयो राज्य सत्ताको उत्पत्ति भयो त्यति बेलादेखि बन्दुकको आविष्कार हिंसा र हत्याको आविष्कार सत्ताधारीहरूले गरेका हुन्। त्यसैको थिचै बिचमुनि जनता हामी जनता मेरो जनता सत्य र न्यायको पक्ष उभिने जनता त्यो हिंसा र हत्याबाट पीडित भएका थियौँ। त्यसैले हामीले हाम्रो आन्दोलन सुरु गर्नुभन्दा पहिल्यै पनि तपाईँलाई थाहा छ एउटा 40 सूत्रीय माग बनाएर कुनै मागहरू जुन अहिले हामीले जुन जनजीवनमा गरिसकेका मागहरू हाम्रा छन् तिनै मागहरू हामी दिएर सत्ताधारीले भनेका थियौँ तपाईँहरू शान्तिपूर्ण तरिकाले राष्ट्रियता जनतन्त्र जनविकास समस्या समाधान गर्नुहोस्, हामी हिंसा र हत्याको पक्षमा छैनौँ। यदि तपाईँहरूले ती जनताकामा कुरा गर्नु भएन भने हामी बाध्य भएर हामी हिंसामा उत्रन बाध्य हुनु पर्नेछ भन्ने हामीले जानकारी दिएका थियौँ। तर हामीलाई त्यसको क्षेत्र लगिए यति बेलाको शेरबहादुरका मन्त्रीमण्डल अहिले शेरबहादुर राजाले लाटाले निकाएपछि बडो बिलोमा गर्छ। त्यति बेला त्यही शेरबहादुरलाई सिंहदरबारमा भेटेर हामीले त्यही 40 सूत्रीय माग पेस गरेका थियौँ। त्यसमा नै कुरा छन् ती 40 सूत्रीय माग पल्टाएर हेर्नुहोस्। त्यसका 9 वटा राष्ट्रियता सम्बन्धी कुरा, त्यसपछिका 17 वटा जनतन्त्र सम्बन्धी कुरा र पछिका 14 वटा जनजीविका सम्बन्धी मुद्दामा तिनै हामीले अहिले उठाएका कुराहरू समाविष्ट छन् र त्यसमा पनि मुख्य कुरा जुन अहिले हामी संविधान सभाको कुरा गरिरहेका छौँ त्यसैको त्यो 40 सूत्रीय मागको 10, 11, 12 पनि प्रकार तपाईँले हेर्नुहोस्। त्यसमा हामीले के भनेका छौँ भने नेपालमा अग्रगामी राजनीति परिवर्तन गर्ने हो भने जनगणतन्त्रात्मक राज्य सत्ता स्थापना गर्नको निम्ति जनताका चुनिएका प्रतिनिधिहरूबाट नै देशको नयाँ संविधान निर्माण गरिनुपर्छ भन्ने हाम्रो त्यो 10 गुनामा उल्लेख। तर त्यति बेलै यिनीहरूले ध्यान दिएन र हामी बाध्य भएर हामीले हतियार उठायौँ र 7 वर्षपछि अहिले उनीहरू बाध्य भएर हामीलाई पाठाको टेबलमा बोलाएका हुन्। त्यसैले यो युद्ध विराम हामीले आत्मसमर्पण गरेर अथवा हामीले हारेर हामीले ती मागहरू छोडेर आएको भन्ने भ्रम कसैले नपरोस्, हाम्रा साथीहरूमा त नपरोस् नपरोस्, जो मध्यवर्ती तबका हुनुहुन्छ विभिन्न पार्टीका भ्रममा परेका व्यक्तिहरू हुनुहुन्छ र प्रज्ञावती सत्ताकै पनि भ्रममा परेका महानुभावहरू हुनुहुन्छ, तपाईँलाई आग्रह के हो भने हामीले आत्तिएर क्षतिबेहोर्नु परेर हामी वार्ताको टेबल हामी आएका होइनौँ। हामी गर्वसाथ के भन्छौँ भने हामीले जुन कुराहरू त्यति बेला उठाएका थियौँ र हामीले प्रत्यावादीहरूलाई चुनौती दिएर हामीले जनयुद्धको सुरु गरेका थियौँ विगत 7 वर्षमा
तपाईँ आम जनसमुदायको अपार सहयोग र समर्थनले त्यो जमिनको लागि यति तीव्र गरिकन विकास गर्यो। अहिले यस्तो स्थिति यसमा पैदा भयो, प्रतिवादी सत्ताले जनताको जनमुक्ति सेनालाई परास्त गर्न नसक्ने अवस्थामा पुग्यो। प्रतिवादी आफैले भनेका छन्, यहाँका प्रतिवादीहरूका भित्री गोपेहरूको रिपोर्टहरू हेर्नुहोस्, गुप्तचरहरूका रिपोर्टहरू हेर्नुहोस्, यिनीहरूका मात्र होइन यिनीहरूलाई अन्न पानी दिने जुन विदेशीहरू छन् तिनीहरूका गुप्त रिपोर्टहरूलाई हेर्नुहोस्, उनीहरूले के भनेका छन् भने, अब नेपालका माओवादीहरूलाई, यहाँका क्रान्तिकारी जनवादीहरूलाई शाही सेनाको दमनले परास्त गर्न सम्भव छैन। अब यस्तै अवस्थामा यो कम्युनिस्ट आन्दोलन, यो माओवादी आन्दोलन पुग्यो, यदि यसलाई शान्तिपूर्ण तरिकाले हल गर्न नसक्ने हो भने, केही दिएर र केही दिएर सम्झौता नगर्ने हो भने, कुनै पनि बेला माओवादीहरूले केन्द्रीय सत्ता कब्जा गर्न सक्छन् भन्ने उनीहरूको रिपोर्ट। यही नै आग्रह गर्दैछु, यही नै अनुरोध गर्दैछु, त्यसले गर्दा नै हामी सबैको भरोसा भन्ने हामी आग्रह गर्दै यो सभालाई खण्डित गर्नुभन्दा पनि मैले म यहाँ हाम्रो यो कार्यक्रमलाई सफलता त्यसपछि नगरपालिका, विद्युत प्राधिकरण, खानेपानी सङ्घ, मेडिकल कलेज, भेरिएन्सल अस्पताल लगायत आम जनसमुदायमा म सर्वप्रथम यहाँहरूलाई हाम्रो कार्यक्रम सफलतासम्म पुर्याइदिनु हुनु भएकोमा धन्यवाद ज्ञापन गर्दै म आजको कार्यक्रम यही अन्त्य गरी भएको घोषणा गर्दछु। हस् त धन्यवाद। हाम्रो कार्यक्रमको मञ्चमा भइसकेको छ र सम्पूर्ण जनसन्दर्भ स्वागत गरिदिनको लागि हामी यस कार्यक्रमका राष्ट्रिय जनप्रचार समिति रोल्पाका संयोजक जिउलाई हामी अनुरोध गर्छौँ। हाम्रो यस कार्यक्रमका संयोजक जिउद्वारा ग्यास वितरणमा अभिलेखन भइराखेको छ। अब यसै गरी ग्यास वितरण गरिदिनुको लागि र ग्यास ग्रहण गरिदिनुको लागि हाम्रो केन्द्रीय सदस्य तथा प्रगतिशील कलाकार तुलसीराम पाखिन्जीलाई अनुरोध गर्दछु। आदरणीय जनसमुदायहरू, अहिले थारू जातिका केही मान्छेहरूलाई थारू यसरी आन्दोलनमा आइराखेका छन्, माओवादीप्रति आस्थावान हुँदै आइराखेका छन्। अहिलेको लागि यो उनको राजनीतिक अधिकार हो। त्यस्तै हामीले त्यहाँ सेनाका कुरा, जस्तो अहिले सेना, शाही सेना, जनमुक्ति सेना, अहिले के गर्ने? अब कुन दुईवटा गाजेमाजे पारे मिलाइदिने हो कि अथवा शाही सेना छुट्टै राख्ने कि जनमुक्ति सेना छुट्टै राख्ने कि अथवा जनमुक्ति सेनालाई यसो प्रहरी बनाइदिने, शाही सेनालाई शाही सेना राख्ने कि के गर्ने? यो सेनाबारेको प्रश्नलाई त्यहाँ किटेर राखेको छ। त सेना सशस्त्र बल भनेको शक्ति हो, सत्ता भनेकै एउटा को एउटा मुख्य अङ्गभित्र सेना पर्छ, सशस्त्र बल पर्छ। यो सेना कसको आदेशमा चल्ने?
यसलाई कस्तो शिक्षा दीक्षा दिने यो सेनालाई, यो को प्रति वफादार हुने यो सेना जो अब बन्ने नयाँ सेना, त यो संविधानमा किट्नुपर्छ भनेछ हामीले। त्यस कारण अहिलेसम्मको सेनाहरू जनताप्रति वफादार भएनन्। त्यस कारणले अब बन्ने जो नयाँ सेना छ त्यो जनताप्रति वफादार हुनुपर्छ। त्यस कारणले त्यसको शिक्षा दीक्षा, त्यसको प्रशिक्षण जनताप्रति त्यो समर्पित हुनुपर्छ, जनताप्रति त्यो जवाबदेही हुनुपर्छ। त्यस कारणले अबको जो सेना बन्छ, यो शाही सेना अथवा जो जनमुक्ति सेना, यिनीहरूलाई पुनर्सङ्गठित गर्नुपर्छ। यो जस्ता त्यस्तै राख्ने होइन, शाही सेना जस्ता त्यस्तै राख्ने अनि यो जनताको अधीनमा भयो भनिदिने त्यसलाई, अथवा जनमुक्ति सेना पनि जस्ता तस्तै हुने अनि ल अब यो जनताको अधीनमा भयो भने त्यस्तो भने होइन, यी सबैलाई नयाँ ढङ्गले पुनर्सङ्गठित गर्नुपर्छ। यिनीहरूको प्रशिक्षण एउटा व्यक्तिप्रति वफादार हुने होइन, यो सम्पूर्ण 2,34,00,000 नेपालीप्रति वफादार हुनु पऱ्यो, राष्ट्रप्रति यो वफादार हुनु पऱ्यो। त्यस किसिमले यसलाई प्रशिक्षित गरिनुपर्छ, यसको संरचना पनि त्यस्तै ढङ्गले बनाइनुपर्छ भन्ने एउटा। दोस्रो नम्बरको कुरा यो चाहिँ, अहिले जो शाही सेना चाहिँ यसले जनप्रतिनिधि कुरै मान्ने मान्दैन, जनप्रतिनिधिलाई समाजमा जेलमा हालिदिन्छ यसले, यसले होइन, शाही सेनाले जनप्रतिनिधिहरूको आदेश पालन गर्नुपर्छ, जनताको आदेश पालन गर्नुपर्छ। दोस्रो नम्बरको कुरा यो अहिलेको संविधानमा हुनुपर्ने नयाँ संविधानमा। तेस्रो कुरा, महत्त्वपूर्ण कुरा के छ भने, अब अहिलेसम्मको जो पुरानो जो चुनाव प्रणाली थियो, जो सत्ता संरचना थियो, सरकारको संरचना, त्यहाँ कस्तो हुन्थ्यो भने अब सबैले भोट हाल्न जान्थे, जसले बहुमत ल्यायो भने 205 सिट छ भने त्यसमा जसको बहुमत आयो त्यसले सरकार बनाउँथ्यो, त्यस्तो किसिमको प्रणाली थियो योभन्दा अगाडि। अहिले हामीले अगाडि सारेको प्रणाली कस्तो हुनुपर्छ भनेका छौँ भने, जनताले जसलाई चुन्छन् तिनीहरू सबै सरकारमा सहभागी हुन्। चौथो नयाँ कुरा भनेको यहाँ स्वार्थ शासन, यहाँ बहु जातीय समाज हो, हाम्रो देश हो, यहाँ जो उत्पीडित जनजातिहरू छन्, महिलाहरू छन्, त्यस्तै उपेक्षित क्षेत्रहरू छन्, ती क्षेत्रहरू लाई स्वशासनको अधिकार दिनुपर्छ, त्यो संविधानमा ग्यारेन्टी गर्नु पऱ्यो। एकदम जस्तै यो मगरा स्वशासित क्षेत्र भनेर यहाँ बिहान पनि कुरा भयो, त यो भनेको यहाँ मगरहरूको यो आदि थलो भएको हुनाले, यहाँ अधिकांश मगर भएको हुनाले बाहुल्य क्षेत्रहरू, त्यसलाई यसलाई एउटा मगरा प्रदेश, स्वशासित प्रदेशको रूपमा मान्नुपर्छ, र त्यसमा अरू जातिहरू पनि हुन्छन्, अरू जातिहरू पनि त्यहाँ समानुपातिक प्रतिनिधित्व हुन्छ त्यो स्वशासित क्षेत्रमा। यहाँ त अरू गैर मगरहरू पनि छन्, बाहुन क्षेत्रीयहरू छन्, तिनीहरूको पनि त्यही अनुपातमा त्यहाँ प्रतिनिधित्व हुनुपर्छ। तर त्यो मुख्यतः मगरा स्वशासित क्षेत्र हुनुभयो, त्यहाँ बाहुल्य मगर भएको हुनाले त्यहाँ त्यो हुने भयो, तर अरू जातिहरूको पनि त्यहाँ समानुपातिक प्रतिनिधित्व हुनुपर्छ, त्यो स्थानीय स्वशासनमा पनि र केन्द्रीय सत्तामा पनि समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा यो नयाँ संविधानमा हामीले उल्लेख गरेका छौँ। पाँचौँ नम्बरको कुरो त्यहाँ के छ भने, यो बहुधार्मिक देश हो, यहाँ हिन्दूहरू मात्रै छैन, हिन्दूहरू बहुमतमा छन्, हिन्दू धर्म मान्नेहरू, त यहाँ अरू धर्म मान्ने सिक्खहरू, बौद्धहरू, दोस्रोमा बौद्ध छ, मुस्लिम छन्, सिक्खहरू पनि छन्, केही उसमा क्रिस्चियनहरू पनि छन्, त यहाँ त बहुत धार्मिक छ, यसलाई एउटा धर्मनिरपेक्ष सबै धर्महरूले एउटा समान अधिकार पाउनु पऱ्यो, समान दर्जा पाउनु पऱ्यो, समान सम्मान पाउनु पऱ्यो, कोही ठुलो कोही सानो यो ढङ्गको हुँदैन, आस्था भन्ने चाहिँ त्यस्तो हुँदैन, सानो र ठुलो हुँदैन, मान्छेको होचरो अग्लो हुन्छ, आस्था भन्ने चाहिँ होचरो अग्लो भन्ने हुँदैन, तिनीहरूको समान आधार हुन्छ, त्यसले तिनीहरूलाई समान सम्मान दिनुपर्छ, समान दर्जा दिनुपर्छ, त्यस कारणले एउटा धर्मनिरपेक्ष राज्य घोषित गर्नुपर्छ नेपाललाई। र अन्तिममा म नयाँ संविधानको जो मूल विषयहरूको बारेमा यिनै हुन् र मलाई लाग्छ सबै जनताहरू यो बारेमा स्पष्टै हुनुहुन्छ, र स्पष्ट हुनु मात्र काफी छैन, हामी यो बारेमा स्पष्ट छौँ र हामीले हाम्रो यो स्पष्टतालाई एउटा आन्दोलनको रूप दिन जरुरी छ। अबको आवश्यकता भनेको हाम्रो चेतनालाई एउटा आन्दोलनको रूप दिने,
हाम्रो आवाजलाई एउटा आन्दोलनको रूप दिने र आम जनताहरूले तलबाट माथि दबाव दिने पुरानो सत्तालाई र वार्ता टोलीले माथिबाट दबाव दिने र हामीले यसरी मात्र पुरानो सत्तालाई घेरेर जो शान्ति र प्रगतिको जो हाम्रो लक्ष्य हो त्यसलाई स्थापित गर्न सक्छौँ। यदि त्यो रूपमा हुन सकेन, शान्तिपूर्ण रूपले सङ्क्रमण हुन सकेन हाम्रो समाज अगाडि अग्रवनको दिशातिर भने निश्चित रूपमा त्यसले अर्को रूपमा त्यसले सङ्क्रमण गर्नेछ र अब इतिहास पछाडि निश्चित रूपमा फर्कँदैन। खोलालाई हामी फर्काउन सक्दैनौँ चाहिँ जो समुद्रतिर लम्किरहेको छ, जो क्षितिजतिर लम्किरहेको छ त्यसलाई कसैले पनि अब फर्काउन सक्दैनौँ। त्यो शान्तिपूर्ण रूपमा होस् या सशस्त्र विद्रोहको रूपमा त्यो शान्ति र प्रगतिको लक्ष्यसम्म पुगी छाड्नेछ र हामी यही अठोटको साथमा यहाँ हामी यहाँबाट बिदा हौँ र अब हाम्रो आगामी हाम्रो मिलन निश्चित रूपमा यहाँ होइन, हामी निश्चित रूपमा यहाँ पनि गर्ने नै छौँ त अब हामी अर्को भेटघाट सबै रोल्पाली जनताहरू अब हामी केन्द्रमा यो सदरमुकाममा होइन अब हामी काठमाडौँमा हामी भेट हुनेछौँ। त्यहाँ विजय झन्डाहरू लहराउँदै विजयको जुलुस निकाल्दै हामी केन्द्रीय राजधानीमा यो स्थानीय राजधानीबाट हामी केन्द्रीय राजधानीमा हामी जमा हुनेछौँ र त्यहाँ सबै मिलेर एकै स्वरमा हामी शान्ति र प्रगतिको गीत गाउनेछौँ र त्यो गीतमा हामी झुम्नेछौँ नाच्नेछौँ र आफ्नो जीवनलाई हामीले एउटा नयाँ अर्थ दिनेछौँ, शान्ति समृद्धि र प्रगतिको अर्थ दिनेछौँ र त्यसलाई साकार पार्नेछौँ। यही शुभकामना यहाँ समक्ष राख्दै र हाम्रो पार्टीको तर्फबाट सबै यहाँ महान रोल्पाले जनताहरूलाई हाम्रो कमरेड प्रचण्डको यही सन्देश र यही अठोट यहाँहरूको अगाडि राख्दै म बिदा हुन्छु। धन्यवाद। Thank you.
केही ज्यानहरू ढल्न सक्दा रहेछन्, केही रगतहरू कर्णाली र पीडामा मिसिँदो रहेछ, तर पनि त्यो गति रोकिँदो रहेछ भन्ने कुरा यहाँ प्रमाणित भएको छ। दलितहरू अर्को उत्पीडनलाई आत्मसातीकरण गर्नुपर्छ। दलितको मुक्तिको सवाल दलितले मात्र उठाउनु हुँदैन, अन्य जातिहरूले, अन्य उत्पीडन परेका समुदायले जोरदार रूपमा त्यो दलित मुक्तिको कुराहरू उठाउनु। प्रभावीलाई हेर्दा लगभग 3 महिना पुगिसकेको छ, त्यो बिचमा वार्ता कसरी अगाडि बढिराखेको छ भन्ने विषयमा मूलभूत रूपमा वार्ता माओवादी वार्ता टोलीकै सदस्य कमलेरिया उपस्थित भएको हुनाले यो विषयमा हामीले भन्दा उहाँले नै राख्ने कुरा बढी श्रेष्ठकार हुने मैले ठानेको छु। आदरणीय जनसमुदायहरू, म यहाँहरूको बिचमा के निवेदन गर्न चाहन्छु भन्दा तर कुनै पनि सुनवाई हुन नसकेपछि अन्ततगत बाध्यात्मक रूपले हामी के निष्कर्षमा पुग्यौँ त भन्दाखेरि, अब नेपाली धरतीमा हत्याको विरुद्धमा, हिंसाको विरुद्धमा, दमन धरपकड र हत्याको विरुद्धमा हामीले पनि शस्त्र ढङ्गले प्रतिरोध नगरिकन अर्को विकल्प रहेनौँ। अझै सुभोर पाल्न आउनुभएका अतिथि कमलहरू, पत्रकार कमलहरू, आन्दोलनतर्फ बढिरहेको आन्दोलनका विरुद्धमा ठुलो षड्यन्त्रहरू खडा भए। यो देशले अहिले एउटा निकास खोजिरहेको छ, त्यो निकासमा कसरी प्रवेश गर्ने केवल दुईटै बाटो छ। दुईटा बाटो मध्ये कुन बाटो रोज्ने, कि त बारुदकै बाटो, कि त वार्ताकै बाटो, यी दुईटादेखि बाहेक अरू दुईटा सम्भावनाहरू हामीले देखेनौँ। संवैधानिक राजतन्त्र पनि नहुनु भए र यो देशमा अर्को पनि एक जानिया शासन त जस्ताको तस्तै नै रहेछ भनेर हामीलाई युद्धमा उकासेका, त्यसैले हामी युद्धमा होमियौँ। हामी आफ्नो रहरले, आफ्नो खुसीले युद्धमा होमिएका थिएनौँ। यस कार्यक्रममा उपस्थित समस्त बुवामा दाजुभाइ दिदीबहिनी लगायत समस्त कमरेडहरूमा म जनमुक्ति सेना नेपालको तर्फबाट स्वीकार क्रान्तिकारी अभिवादन। प्रतिक्रियावादी सत्ता जहिले पनि षड्यन्त्रमा टिकेको सत्ता हो र म यहाँ के प्रश्न पार्न चाहन्छु भने त्यो भ्रम फैलाउने काम राजा ज्ञानेन्द्रबाट भएको, एउटा महान क्रान्ति कुनै देशमा आउनु कसैको हातमा हुँदैन, कुनै राजनीतिक बावजुदले हुँदैन, यो एउटा राष्ट्रिय इच्छा हो, राष्ट्र बलिदान हो, त्यो राष्ट्रले गरेको सर्वोच्च ह्रास हो। तसर्थ एउटा क्रान्ति राष्ट्र रूपमा त्यसलाई माओवादी क्रान्तिको रूपमा आयो लिएको छ। माओवादी क्रान्तिले हाम्रो देशमा जुन किसिमबाट आकाशबाट वर्षा अवतरित हुन्छन्, कहिले कहिले देवताहरू अवतरित हुन्छन्, त्यस्तै यो माओवादी क्रान्ति एउटा महान स्वरूप लिएर एउटा महान क्रान्ति माओवाद जितिसकेका छन् र माओवाद जितिसकेका छन्
विपक्षी प्रणाली भइसकेका छन् र माओवादलाई सोध्ने मानिसले कसरी भन्नुहुन्छ कि माओवाद जितिसकेको छ, मार्क्स क्रान्ति जितिसकेको छ, कसरी भन्नुहुन्छ भनेदेखि म विराट भावनातिर उहाँहरूतिर म इङ्गित गर्छु उहाँहरू यसरी घुम्नु, यसरी नेपालमा आउनु, फुलको माला लगाएर सिन्दुरको टिका लगाएर आउनु, यो विजय जाने हो के हो? हामी तपाईँहरूले जनसमुदायको अगाडि तपाईँको अहिमत बुझ्न मेचीदेखि महाकाली घुमिरहेका छौँ। हामीले हिजो मात्रै अस्ति मात्रै धनगढीमा र जुम्लामा, हिजो आज सुर्खेतमा, हिजो जनकपुरमा र आज विराटनगरमा यसको विराट सभा आइरहेका छौँ। त्यसैले हामी तपाईँहरूबाट भोलि यो वार्ताको टेबलमा बस्नुभन्दा पहिले त्यो जनअनुमोदन लिन, तपाईँको स्वीकृति लिन हामीले जुन तत्कालीन नाराज अगाडि सारेका छौँ, देशलाई अग्रगामी निकासमा लैजानको निम्ति जुन राजनीतिक नाराज अगाडि सारेका छौँ, त्यसबारे तपाईँको अहिमत बुझ्न हामी यहाँ आएका हौँ। आदरणीय जनसमुदायहरू, विराटनगर भनेको एउटा सहर मात्रै होइन, 7 सालदेखि का ठुला परिवर्तनहरूमा विराटनगरले र पूर्वाञ्चलले महत्त्वपूर्ण ऐतिहासिक भूमिका खेलेको छ।
टक्राउको स्थिति, त्यो टक्राउको स्थितिबाट मुलुकले एउटा नयाँ निकास खोलिएको छ र हामी त्यो नयाँ निकासको लागि हाम्रो ऐतिहासिक अनुभवहरूबाट पाठ सिक्दै वर्तमानमा शान्तिपूर्ण तरिकाले वार्ताको माध्यमबाट नयाँ निकासको प्रयासमा थियौँ। हामी यो भूमिमा आज भूमिमा यो विशाल जनसमुदायका उपस्थितिले के जाहेर गरेको छ भने कुनै पनि प्रतिगामी तत्त्वहरू, कुनै पनि पश्चगामी तत्त्वहरू जसले इतिहासले फेरि पनि पछाडि फर्काउने दुस्वप्न देखाइएका छन्, जसले हामीलाई हाम्रो अगाडि बढ्ने भविष्यतिर जोड्याउने धमक गरिरहेका छन्, त्यसलाई छेक्न चाहिरहेका छन्, त्यो उनको दुस्साहसपूर्ण छेकाइलाई हाम्रो यो उपस्थितिले मुखभरि जवाब दिन सफल भयो। पुरानो सत्तालाई घचघचाउन हाम्रो मात्रै ताकत र शक्तिले वार्ताको टेबुलमा जाने वार्ताका सदस्यहरूको तर्क र क्षमताले मात्रै पुग्ने अझै देखिया छ। उनीहरूको दिमागमा अझै तरङ्ग पैदा गर्नको लागि, उनीहरूको पुरानो सोच र चिन्तनलाई अझ घचघचाएर एउटा नयाँ ठाउँमा पुग्नको निमित्त आम जनसमुदायको, आम जनताको तलबाट पैदा हुने दबाब, तलबाट पैदा हुने क्रियाशीलता, त्यो ऊर्जा, त्यो शक्तिको आवश्यकता हामीले तत्काल महसुस गरिरहेका छौँ। हामीले त्यसै कारणले आज देशका अनेकौँ ठाउँहरूमा, त्यो तराईमा, त्यो पहाडमा, त्यो पूर्व, त्यो पश्चिम जताकतै जनतालाई शान्तिपूर्ण तरिकाले जनपरिचालनको माध्यमबाट पुरानो सत्तामाथि दबाब सृष्टि गर्न यस्तो कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। यो आफैमा वार्ताको लागि एउटा उत्तम मोर्चा र एउटा सशक्त ऊर्जा हो भन्ने हामी आज हामीसँग 7 वर्ष पहिले जनयुद्धको सुरुवात भयो। हामीले पुरानो सत्ताको विरुद्धमा भित्रोको सङ्घर्ष गर्यो र 7 वर्षसम्मको भीषण युद्ध पछाडि हामी आजको यो स्थितिमा आएका छौँ। मैले अगाडि भनिसकेँ, हाम्रो विगत, हाम्रो वर्तमान र हाम्रो भविष्य एउटै उद्देश्यमा विप्रेरित छ। त आदरणीय जनसमुदाय, हामीले विगत 7 वर्षमा हामीले जे गर्यौँ, यदि कसैले त्यो अप्रासङ्गिक थियो भन्ने ठान्छ भने, यदि कसैले त्यो धरातलीय यथार्थता थिएन भन्ने ठान्छ भने, त्यो उसको मूर्खता, त्यो उसको एउटा गलत र मनोगत प्रकारको विश्लेषण, जसले हार्नु सिवाय अर्थात् पराजय भोग्नु सिवाय उसको अगाडि केही छैन। र अहिले हामीले देखिरहेका छौँ, पुरानो सत्ताको मूल केन्द्रमा बसेको शक्ति होस् अथवा त्यसको केन्द्रमा बसेका राजनीतिक शक्तिहरू हुन्, आज जनताको शक्तिको अगाडि पखाला दिएका छन्। उनीहरू किनेर मात्रै गरेका छन् यो राजनीतिक यथार्थले पुष्टि गरेको छ। आज ठिक यो बेलामा हामी वार्ताको मोर्चामा खडा भएका छौँ। आज पनि हामीले एउटा नयाँ र वास्तविक धरातलीय यथार्थतामा टेकेर वार्ताको मोर्चामा उभिएका। आज पनि कसैले वार्तालाई भिन्न ढङ्गले परिभाषित गर्न खोज्छन्, वार्तालाई यो या त्यो रूपमा सही ढङ्गले बुझ्न सकिरहेका छैन। कसै कसैले भन्ने गर्छन्, वार्ता यो केवल हाम्रो के अरे अर्को युद्धको तयारी, अर्को भीषण युद्धको तयारी मात्रै गर्दैछ भनेर पनि आक्षेप लगाउने गर्छ। कसै कसैले भन्ने गर्छन् कि वार्ता अब सधैँको निमित्त युद्ध रोकिने गरी नेकपा माओवादीले सधैँको निमित्त हतियार बिसाएर अब एउटा समर्थनको तरिकाले जनताको रगतमाथि खेलवाड गरेर भित्र बस्न खोज्दैछ भन्ने आरोप पनि लगाउँछ। तर यो दुई प्रकारको अति हामी
यो दुईटै प्रकारका कुराहरू अथवा सवालहरू दुई आतिबाट आएका, हामी यो दुईटै कुराको विरोध गर्छौँ। हामी यो वार्तालाई आजको धरातलीय छात्रमा टेकेर जनताको वास्तविक मोर्चा हो भन्ने ठानेर उभिएका हौँ। हाम्रो पार्टीले यही विश्लेषण गरेर हामी अगाडि यो उपस्थितिको के अर्थ हो, के अर्थ हुनुपर्छ, त्यसबारेमा म हाम्रो गौरवशाली पार्टीको धारणालाई यहाँहरूको अगाडि राख्न चाहन्छु। मानिसको दुईवटा चाहना हुन्छ, दुईवटा आवश्यकता हुन्छ मानव समाजको, एउटा शान्ति र दोस्रो प्रगति। जोसुकैले पनि शान्ति चाहन्छ, जोसुकैले पनि प्रगति चाहन्छ, तर पुरानो समाजमा पुरानो सत्ताको घेराभित्र यहाँ के भइरहेको छ, के भइरहेको थियो त्यो तपाईँले आफ्नो जिन्दगीलाई सोध्नुहोस्, त्यो तपाईँले आफ्नो छिमेकीलाई सोध्नुहोस्, तपाईँले देख्नुहुन्छ, तपाईँले आफ्नो छातीभित्र झाँकेर हेर्नुभयो भने त्यहाँ अशान्तिमा देख्छ, तपाईँले आफ्नो जीवनलाई निहाल्नु भयो भने त्यहाँ दरिद्र मात्र छ, दरिद्रता मात्र छ, गरिबी मात्र छ, त्यहाँ पीडा मात्र छ। हो, हामीलाई त्यो पीडाको ठाउँमा हामीलाई आनन्द छैन, शान्ति छैन। हाम्रो दरिद्रताको ठाउँमा हामीलाई प्रगति चाहियो, समृद्धि चाहियो, हामी सबैलाई चाहिएको चाहियो। तर यो पुरानो समाजमा हामी के देख्छौँ, ती मुठी घरहरूलाई यहाँ शान्ति छ, यहाँ समृद्धि छ, तर बहुसङ्ख्यक जनताहरूलाई यहाँ अशान्ति र दरिद्रता छ। कुन घरमा शान्ति छ, कुन किसानको हृदयमा शान्ति छ, कुन मजदुरको हृदयमा शान्ति छ, कसको घरमा प्रगति छ? हामी सबैलाई मात्रको माया छ, तर यो मात्र हाम्रो नाममा छ, यो विदेशी ब्याङ्कहरूमा ती दलालहरूको भौतिक रूपमा यो मात्र राखिएको छ। हामीले देश भन्न पाउँदैन, हामी कोही अरब जान बाध्य छौँ, कोही हामी कोरिया जान बाध्य छौँ, कोही इन्डिया जान बाध्य छौँ, खै हामीले आफ्नो देश भन्न पाए। त्यसैले यो पुरानो समाजमा हाम्रो निम्ति ठाउँ छैन, यहाँ केही मुठीभरको निम्ति मात्र ठाउँ छ। जो उनीहरूले संविधान बनाए, जो उनीहरूले रीतिथिति बनाए, त्यो रीतिथितिले, त्यो संविधानले मुठीभर त्यो दरबारको घेराभित्र बस्नेहरूलाई समृद्धि दियो, शान्ति दियो, तिनीहरूले स्वर्ग निर्माण गरे, हाम्रो जीवनमा पनि प्रभाव पर्यो। त्यसैले हामीले इतिहासले हाम्रो अगाडि एउटा प्रश्न राख्यो, हामीले कसरी त्यो शान्ति प्राप्त गर्ने, हामीले त्यो कसरी प्रगति प्राप्त गर्ने, हामीले धेरै त्यसको उत्तर खोज्यौँ, धेरैसित हामीले सोध्यौँ,
धेरै प्रयोगहरू पनि हामीले गऱ्यौँ। सायद यहाँ उपस्थित हाम्रा बाबामा दाजुभाइ दिदी बहिनीहरूले कैयौँपटक मनकामनामा गएर परेवा चढाउनु भएको होला शान्तिको निम्ति, कहिले पशुपतिमा गएर फुल चढाउनु भएको होला, भेटी चढाउनु भएको होला प्रगतिको निम्ति। सायद यहाँ पनि त्यस्ता मन्दिरहरू होला जहाँ हामीले धेरै पटक भाकल गरे होला शान्ति प्रगतिको निम्ति, तर परिणाम व्यवहारमा जिन्दगीमा हामी के देख्यौँ भन्दाखेरि हामी झन्झन अशान्त हुँदै गयौँ, झन्झन हामी पीडित हुँदै गयौँ, झन्झन हामी दरिद्र हुँदै गयौँ। खै त्यो भगवान्ले त्यो पशुपतिले हामीलाई वरदान दिएको, खै देवीले हामीलाई शान्ति दिएको, ती गुन्डाहरू कहाँ छन् आज जसले खुन मार्दैको नाम लिएर चाहिँ यहाँका थारोहरू प्रदर्शन गर्थ्यो। ती आफूलाई उच्च जातिका भन्ने ती फटाहरू कहाँ छन् आज जसले ती दलितहरूलाई हेर्थे, ती सबै भूमिगत छन्, ती भूमिगत विरोधमा परिणत भएका आज खुला रूपमा, त्यो चाहे विचारको क्षेत्रमा होस्, त्यो चाहे अन्य क्षेत्रमा होस्, हामीलाई चुनौती दिने स्थितिमा र हैसियतमा छैन। नेपाली दलित क्रान्तिको इतिहास त्यति सुखद छैन, चाहे 7 साल भन्नुहोस् 40 साल भन्नुहोस्, नेपाली जनताले ठुला ठुला त्याग र बलिदान गरे, तर अन्तमा गएर त्यो आन्दोलनको नेतृत्व गर्नेहरूले प्रत्यावादीहरूसँग सम्झौता गरेर जनताका आकाङ्क्षामा कुठराघात गरे, त्यसैले पनि तपाईँको मनमा पनि अन्तर्तन्त्रमा अवश्य डर छ। कहिले माओवादी नेताहरूले पनि फेरि यत्रो त्याग बलिदानपछि क्रान्तिको यो भाग चाहिँ बिसाइदिने त होइन, क्रान्ति अपूर्ण छोडिदिने त होइन भन्ने डर पनि तपाईँहरूलाई छ। त्यसैले हामी तपाईँहरूलाई के विनम्र आग्रह गर्न चाहन्छौँ भने हामी अति अस्तिमा वार्ताको टेबल फेरि किन बस्नु भएका छौँ भने हामीले वार्तालाई पनि युद्धकै अर्को मोर्चा ठानेका छौँ। युद्ध सिकिएको छ, युद्ध विराम भएको छ, तर युद्ध अन्त भएको छैन। यो सन्दर्भमा हामी तपाईँहरूसँग आएका छौँ, हामी वार्ताको टेबलमा बसेका छौँ, तर वार्ताको टेबलबाट यति मात्रै हासिल हुन्छ जति युद्ध मैदानमा हामीले जितेका हुन्छौँ। युद्ध मैदानमा बन्दुकले जति जितिन्छ त्यसैमाथि हस्ताक्षर मात्रै वार्ताको टेबलमा गरिन्छ। यदि युद्धमा हामी हार्यौँ भने, हामीले बन्दुक बिचमा छोडिदिउँ भने, बुझाइदिउँ भने वार्ताबाट केही पनि प्राप्त हुँदैन। त्यसैले वार्ताको टेबलमा बस्दा पनि तपाईँहरूको सहयोग र समर्थन हामीलाई निरन्तर चाहिन्छ। त्यही सहयोग र समर्थन लिन हामी तपाईँहरूसँग भएका छौँ। वार्ताको टेबलमा के भइरहेको छ, वार्तामा हामीले के कुरा राखेका छौँ, त्यो कुरा तपाईँलाई जानकारी दिन कहीँ हामीले गल्ती गरिरहेका त छैनौँ, कुनै कुरा छुटाइरहेका त छैनौँ, त्यो कुराको जानकारी तपाईँहरूलाई दिएर तपाईँहरूबाट सहयोग लिनको निम्ति हामी तपाईँहरूसँग वार्ताको टेबल छोडेर यहाँ गएका छौँ। युद्ध सिद्धिएको छैन, बन्दुक बिसाइएको छैन, बन्दुक खाली अहिले हाम्रो योद्धाहरूले ट्रिगर मात्र दबाएका छैन, तपाईँले देख्नुभएको छ। तपाईँहरू यहाँ आउँदाखेरि पनि साई सेना भन्नेहरू जसले युवाउँदेखि रात दरबारको मात्र सेवा गर्दै आए, अझ भनौँ रात दरबारको पनि सेवा गर्न सकेन, देश र नरेशको सेवा गर्ने भन्नेहरूले त्यो नरेशको पनि सेवा गर्न सकेन, त्यो नरेशको सेवा गरेको भए राजा वीरेन्द्र र परिवारको त्यो अभिगत हुने थिएन, त्यसैले उनीहरूको क्षमता कति छ हामीलाई थाहा छ। तर तिनै मान्छे बडो बहादुर भएर अहिले युद्ध विरामको बेलामा पनि तपाईँलाई हाम्रा बाटो बाटोमा थुन्छे गरिरहेका छन्, उनीहरू कति कायर छन्, कति डरछुरा छन् भन्ने कुरा अहिले पनि सदरमुकाम घोराईमा बेलुका 9 बजेदेखि कर्फ्यु लाग्छ,
यही युद्धविराम भनेको, यही युद्धमार्ग भनेको, ठाउँ ठाउँमा मान्छेका टाउका अहिले पनि गिनेर फ्याँकिराखिएका छन्। केही दिन पहिले मात्रै विद्यार्थी नेता कृत कुमार मोक्तान र भूपेन्द्र सिंह सिन्हालाई साई सेनाले, हामी भन्छौँ साई सेनाले, हामीसँग प्रमाण छ, उनीहरूले गिरफ्तार गरेर वैशाख 6 गते हेतोनाबाट गिरफ्तार गरेर बडो कायरतापूर्ण ढङ्गले 8 गते र 11 गते टाउको गिनेर फ्याँके उनीहरूले, र अहिलेसम्म त्यो स्वीकार हिम्मत गरेका छैन। यी कायरहरू अलिक युद्धविराम भयो भन्ने यही हो युद्धविराम। त्यसैले आजको समुदायले हामी के भन्दैछौँ भने, हामी वार्ता टेबलमा आएका छौँ, इमान्दारीपूर्वक आएका छौँ, देश र जनताप्रति जिम्मेवार भएर हामी वार्तामा आएका छौँ, तर हामीले हतियार बिसाएका छैनौँ, यी कायरहरूसँग हामीले आकर्षण गरेका छैनौँ, कुनै पनि हालतमा आकर्षण गर्नेवाला छैनौँ। यहाँतिर मैले के भइरहेको छैन, राजा भन्ने त्यो मरिसकेको संविधान जिउँदै छ भने अभिनय गर्ने, अब हाम्रो संसदवादी भने त्यो मरेकै भए पनि अझै प्राण फुकेर पनि जाउन सकिन्छ, फुकाउनु सक्यो भएर भनेर सास पुग्ने हुने। हामी के भन्छौँ भने, न संविधान जिउँदो छ, त्यो मरिसक्यो, अब सास फुकेर पुग्दैन, अब त्यो भिउँदैन, तपाईँहरूले बन्ने सर्वदलीय सरकार थियो भने पनि त्यो राजाकै सरकार हुन्छ, भोलि गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरे पनि, माधव नेपालले नेतृत्व गरे पनि, सूर्यबहादुर नेतृत्व गरे पनि त्यो राजाकै सरकार हुन्छ, त्यसैले त्यो सरकारलाई कुनै पनि बेला बर्खास्त गर्न सक्छन्। त्यो भ्रमण नपर्नु हामीले उनीहरू भन्ने आएछ। यहाँ गम्भीर कुरा छ, आदरणीय जनसमुदायहरू, तपाईँहरू टाढा टाढा बस्दा धेरै कुरा थाहा हुँदैन, यहाँ धेरै षड्यन्त्रका खेलहरू काठमाडौँको दरबारमा हुन्छ, काठमाडौँको दरबार र दिल्ली र लन्डन र न्युयोर्कको दरबारमा हुन्छ, हामीले प्रष्ट देखिरहेका छौँ के खेल्ने चल्ने भाषा भने, एकापट्टि वार्ताको कुरा गर्ने, हामीलाई यहाँ अल्झाउने, फुल्साउने, र भित्रभित्रै वासिङटनदेखि लन्डनदेखि लिएर दिल्ली दरबारका दूतहरू र नारायणजी दरबारभित्र ठुलो खेले अहिले चलिरहेका छन्, उहाँहरूभित्रभित्रै ठुलो षड्यन्त्रको तानामाना बुनिरहेका छन् उनीहरू। एक थरी भन्ने, अब माओवादी त जसरी रोक्नु नसक्ने भयो, माओवादी सत्ता आउने भए त्यसले माओवादीलाई रोक्नु पऱ्यो, त्यसमा उनीहरूको सबैको साझा चाहिँ सहमति छ, राजाको पनि छ, संसदवादी पार्टीको पनि छ, वासिङटन दरबारको पनि छ, लन्डन दरबारको पनि छ, दिल्ली दरबारको पनि छ। माओवादीलाई रोक्नु पर्यो, माओवादीको भूत मन्छाउनु पर्यो, त्यो माओवादीको भूतले सबैले खाने हो भने डर सबैलाई छ। तर उनीहरूको फेरि के छ भने, यो पुँजीवाद भनेको कस्तो जात हुन्छ भने, यो आफ्नो आपसमा कहिले पनि मिल्दैन, फेरि अरूको विरोध गर्ने त मिल्छन् उनीहरू सबै, तर आपसमा भाग बन्न बाणी चुडी खानामा त्यो भाग बन्न उनीहरू कहिले मिल्दैन, अनि त्यो भाग बन्नको झगडा चाहिँ गरिन्छ। र अहिले पनि त्यो भाग बन्न छ, त्यो झगडा छ तिनी उनीहरू भने के भने, एक थरी भन्ने, राजालाई नियो बनाएर संसदवादी पार्टीलाई पनि लिएर माओवादी सिद्ध्याउनु पर्यो भन्ने एक थरी, अब अर्का थरी भन्ने, होइन यो संसदवादी त हाम्रा नजिकका हुन् नि, त्यसैले संसदवादीको नेतृत्वमा राजालाई लगेर माओवादी सिद्ध्याउनु पऱ्यो भन्ने अर्का थियो। उनीहरूको अहिलेको झगडा ती र संसदवादी कति हो, संसदवादी पार्टीहरू दरबारमा रातिरात दरबारमा खाने र बाहिर बाहिर आउनुहुन्छ उहाँहरू गरिनु, अनि उहाँहरू भन्नुहुन्छ माओवादी अहिले पनि गर्छ, तपाईँको आन्दोलन कहाँ छ हाम्रो भने त्यो, तपाईँले कहाँ काम गर्नुभएको छ, असोज 18 गते राजाले तपाईँलाई जति लगाइदियो लगाइदियो भने जति खुस्काइदियो भने भयो, तर तपाईँले के गर्नुभयो, 6-5 महिना के गर्नुभयो, हामीले भन्यौँ आउनु आन्दोलन गर्नु, राजाले कहाँ आन्दोलन गर्नु, हामीले त त्यति बेला पनि 3 दिनको बन्द गरेको थियौँ, हिँड्ने कार्यक्रम गर्नु, तर उहाँहरू आउनु भएन, खालि राजाले बिन्ती पत्र हालेर 5 महिना बिताउनु, जब हामी देवीराम गऱ्यौँ अनि उहाँहरू सेट हुनु, अनि बल्ल अहिले आएर जब हामी बाटोमा अगाडि बस्यौँ त्यो निकाल निकाल्नु थाल्यौँ, अनि उहाँको आन्दोलन तयार गरे, हामी अहिले पनि हामी आन्दोलन होइन, यदि साँच्चै राजालाई सीमित गरेको अधिकार, राजाले खोसेर दरबारमा प्रयोग गरेको अधिकार, त्यो अधिकार खोसेर जनतामा ल्याउने हो भने, जनताले बनाउनको निम्ति तपाईँको लडाइँ हो भने, यो आन्दोलन दुसरो रूपमा गर्नु, त्यसमा हाम्रो पुरै सहमत छ, हामी कहाँ के बिन्दी गर्नुपर्छ हामी कहाँ छ, तर तपाईँको माग के थियो त पहिले कस्तो हुनु पऱ्यो, तपाईँहरू राजाले खोसेर ल्याएको अधिकार जनतामा फिर्ता गराउनको निम्ति आन्दोलन गर्दै हुनुहुन्छ, के को निम्ति त्यो कस्तो हुनु पऱ्यो भन्ने हाम्रो भने, अब यहाँका महिलाले, यहाँका दलितहरूले, यहाँका जनजातिहरूले यो 7 वर्षमा जुन हिम्मत र साहसका साथ विद्रोहको झन्डा उठाए, नेपाली जनता युवाउँदेखिको निराबाट बिउजिएर
जुन सचेतको अवस्था पुगेको छ, विग्रहको अवस्था पुगेको छ, अब हामी त्यो नेपाली जनतालाई फेरि सुत्नुहोस् भन्ने पक्षमा हामी छैनौँ। जनता अब सुत्न सक्दैन। हामी के भन्छौँ भने कथम कदाचित वार्ता हालियो भने, वार्ताबाट निकास निस्किएन भने, हामी के भन्छौँ भने अब गोपाल हामी जनता होइन, अब दरबारमा बस्नेहरू जङ्गल पस्नुपर्छ र हामी गाउँमा बस्नेहरू, हामी सडकमा बस्नेहरू सहर पस्नुपर्छ, महलमा पस्नुपर्छ, दरबारमा पस्नुपर्छ भन्ने हाम्रो भनाइ। त्यसैले वार्ता भाँडियो भने पनि, पिथलियो भने पनि हामी कुनै पनि हालतमा जङ्गल पस्नेवाला छैनौँ। अबको लडाइँ भनेको सहरको लडाइँ हुन्छ। हामी प्रत्यावादीहरूलाई सहरबाट पनि लगेर जनतालाई सार्वभौम सत्ता सम्पन्न यहाँका देशका सत्ता मालिक बनाउने अन्तिम लडाइँमा हामी तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ। फेरि त्यसैले अन्त्यमा यही आग्रह तपाईँहरूसँग गर्दै हामी कुनै पनि हालतमा अन्तिमसम्म वार्ताको टेबलमा लड्छौँ। तर वार्ता पिछलियो भने, वार्ता भाँडियो भने तपाईँहरूलाई त्यसको निम्ति सजग रहँदै, अहिले पनि सजग रहँदै प्रत्यावादीहरूलाई लखट्ने र हामी यहाँका मालिक भएर बस्ने यो दृढताका साथ तपाईँहरू तयार हुन, सम्पूर्ण तर्फका जनता तयार हुन आग्रह गर्दै, र त्यो तपाईँको विद्रोहमा हाम्रो पार्टी, हाम्रो जनमुक्ति सेना हमेसा अग्रपङ्क्तिमा रहेर तपाईँलाई साथ दिनेछ भन्ने विश्वास दिलाउँदै म तपाईँहरू दिलाउन चाहन्छु। हस्त, धन्यवाद। समितिको तर्फबाट यहाँलाई क्रान्तिकारी निवेदन पुर्याउन चाहन्छु। आदरणीय दाजुभाइ बहिनीहरू, अहिलेको परिस्थिति, अहिलेको जनचाहना र माओवादी पार्टीले लिएका नीति निर्णयहरूको विषयमा हाम्रा वरिष्ठ कमरेडहरूले तुझे माओवादी के लाल झंडा उठाइना, तुझे Thank you.
शांति में, सुख में, खुशहाल और खुले जीवन की के लिए और साथ ही आपके एक राजनीतिक सफलता के लिए मैं शुभकामना लेके आप लोगों के बीच में उपस्थित हुई हूँ। हाम्रो जनमुक्ति सेना नेपाल युद्धको घोषित मान्यतालाई दुवै पक्षको निर्धारित आचार संहितालाई पूर्ण पालना गर्दै हाम्रो जनमुक्ति सेनाको सर्वोच्च कमान्डर सुप्रिम कमान्डर कमरेड प्रचण्डको निर्देशनमा हाम्रो पार्टीको निर्णय मुताबिक अहिले हामी सैनिक जन हातेमार अभियानको योजना तर्जुमा गरेर जनदिशालाई क्रियात्मक रूप दिने कोसिस गरिराखेका छौँ। विद्यार्थी जनसमुदाय, ऐसा ही सेना के बारे में हम कितने मुंह दुखा घोर प्रतिक्रियावादी विदेशी दलाल के नेतृत्व में शाही सेना फसल है, लेकिन वही यहाँ हमारा यहाँ के गरीब के वो मधेशिया गरीब के न पहाड़िया गरीब सब भरना कहे जब फिर भी मेला नहीं मर सब भरता रहिए शीशा के महल में घरों का में बड़का बिल्डिंग में बैठा आप पर घेरा दे रहे गरीब के दिया पिता तो जब तक वो टाट के नहीं तोड़े वो घेरा के नहीं तोड़े तो केना ओकरा अवसर न पहुंचे। तो हम सब गरीब के गरीब पुलिस में हमारा सेवा का डिश नहीं रहे लेकिन वो तो केकर रक्षा करे थे मालिक सब जो जनता के दुश्मन थे ते द्वारा हम सब से आक्रमण कर रास्ता साफ तो करे पड़ जो कांटा नहीं थे ओकरा तो साफ करे पड़ फिर कहे थे ये माने जी जाग रहे थे कि हमारा आदमी कहाँ से मैं दी अखिल उदाहरण दी थी यहाँ से जिला में हमारा जिला है बहुत डाका सब पकड़े ली जनमुक्ति सेना के सिपाही सब गांव गांव में जाकर पकड़ के ओकरा सबके भाई आप चोरी नहीं कर डकैती नहीं कर राज का दू चार दिन छुट्टी दल एम आल ए कांग्रेस राम पप्पा सब जाकर माओवादी के विरुद्ध में सीडीओ के ज्ञापन पत्र दिए गए मनमाना माओवादी के रहते चोरों के पकड़ने में मनमाना हो चुका होता तो वे नेता के कोनो बेटा है कोनो नेता के कोनो बेटा हो किसान हो स्पष्ट निर्णय दिया है
ये माओवादी क्रांति विजयी हो गई है और जो इसके विपक्षी हैं, जो क्रांति के विरोधी हैं, जो राजसत्ता है वो पराजित हो गया है, पूर्णतः पराजित हो गया। इस क्रांति ने माओवाद को, माओवादी पार्टी को, उसके नेतृत्व को जो विजय दिया है वह स्वर्णिम के है। अब जो है इस विजय के साथ हमें लोग कहते हैं कि आप कैसे कहते हैं विजय है, हमने कहा ये जो माओवादी नेता गए ऐसे घूम रहे हैं तो क्या है, जब विजय नहीं होता तो जेलों में बंद होते या फांसी पर चल गए। हम लोगों ने तो कुछ बम विस्फोट किया था जो फांसी की सजा हुई थी और हम लोग सामने कभी नहीं आ पाए, लेकिन ये धरती को अपने रक्त से और दुश्मनों के रक्त से लीप करके, कोई दुश्मन नहीं तो नेपाली थे, नेपालियों के रक्त से पूरी धरती को, नेपाल की धरती को उन्होंने लीप करके और आज इस पर समय है तो विजेता ही आता है, फिर पराजित भी। तो ताकत बने को तो ठाव में रह त्यस्तो गाउँमा रहेछ जहाँ सबभन्दा गरिबहरू छन्, जो सबभन्दा दरिद्र छन्, जो सबभन्दा अभेरी छन्, तिनीहरूको शक्तिको स्रोत भनेको त महिलाहरू रहेछन्, तिनीहरूको शक्तिको स्रोत, तिनीहरू बुद्धिको स्रोत भनेको रोल्पा रुकुमका ती मगरहरू, उत्पीडित जनजातिहरू रहेछन्, तिनीहरूको स्रोत भनेको मधेसमा जसलाई नेपालमाको नागरिक मानिँदैन, नेपाली मानिँदैन, तिनीहरू आएछन् र त्यो उनीहरूले एउटा निष्कर्ष निकालेछन् कि जसलाई हामीले अहिलेसम्म गनेका थिएनौँ ती जनताहरू नै उनीहरूको स्रोत रहेछ। त्यसकारणले यिनीहरूले त्यो जनताहरूको काखमा बसेर चमत्कार गरिरहेका रहेछन्, हाम्रो निल हराम गरिरहेका छन् भन्ने एउटा उनीहरूले निष्कर्ष लिएका छन् अनुसन्धानबाट। र हामीले पनि यो जो नयाँ योजना आएको छ, जो नयाँ हतियारद्वारा हामीलाई आक्रमण गरिरहेछ, हामीले पनि यसको प्रतिकार पुरानो तरिकाले हुन सक्दैन, हामीले पनि त्यसलाई नयाँ तरिकाले, नयाँ हतियारद्वारा, वार्ताकै हतियारद्वारा त्यसलाई परास्त गर्न जरुरी छ। र पुराना सत्ताधारीहरू अहिले के भन्दैछन् भन्दाखेरि यो वार्ता भनेको हामीलाई एउटा सुरक्षित अवतरण दिने हो, सेफ ल्यान्डिङ भन्छ यसलाई, हामीलाई एउटा मौका उनीहरूले दिएका सेफ ल्यान्डिङ हुने अन्त सुरक्षित रूपमा अब हामीले ओर्लाने भने उनीहरूले यो व्यापक रूपमा प्रचार गरिराखेका छन्। र उनीहरूले हामीलाई हतियार बुझाऊ र सुरक्षित अवतरण हो भनेर भनिरहेका छन्, हामी तिमीहरूलाई सरकारमा ल्याइदिन्छौँ, लोकेन्द्र बहादुर चन्द्रको ठाउँमा तिमीहरूलाई ल्याइदिन्छौँ भनिरहेका छन्। खालि तिमीहरूले के गर्नुपर्छ भनेर हतियार बुझाइदिनुपर्छ, त्यसो भयो भने हामी तिमीहरूलाई सरकारमा ल्याउँछौँ उनीहरूले भनेर, अरू पार्टी जो संसदवादी पार्टीहरू छन् उनीहरूलाई पनि त्यही भनिरहेका छन्, हामी तिमीहरूलाई सरकारमा ल्याइदिन्छौँ, यदि तिमीहरू आउँदैनौ भने माओवादीलाई ल्याइदिन्छौँ। अहिले सूर्यबहादुर थापा प्रधानमन्त्री हुने दौडमा चाहिँ सामेल हुनुभएको छ, उहाँले इन्डिया जानुभएको छ, रविन्द्रनाथ शर्मा राजालाई भेटिसकेपछि सबै पार्टीलाई भेट्नमा दौडिनु भएको छ, सबैलाई प्रधानमन्त्री बनाइदिने एउटा चारो फुटाउ र शासन गरेर, त्यसैले यसरी उनीहरूले सुरक्षित अवतरण दिने भनेर यो वार्तालाई उनीहरूले बुझेका छन्। किन यो तरिका, यो हतियार उनीहरू नयाँ होइन, उनीहरूले योभन्दा अगाडि पनि धेरै मुलुकहरूमा क्रान्तिकारी आन्दोलनहरूलाई, जनताको शक्तिलाई फुटाउनको निम्ति यो हतियार धेरै पटक प्रयोग गरेका छन्।